सुनसरी जिल्लाको भर्दिवास नगरपालिका वार्ड नम्बर एकमा अवस्थित यो होइन यो के अरे पूर्व पश्चिम राजमार्ग होइन मा अवस्थित यो वन्डरफुल क्याफे होइन अहिले यो क्याफे अहिलेको पुस्तामा युवाहरूको उसमा चाहिँ नि एकदम फेमस छ होइन युवाहरू प्रायः यसो खाजा खान हरेक त्यसले गर्दा स्टाफहरूको स्वभाव मिठो स्वभावले गर्दा केटाहरू यहाँ स्टाफहरू जो हुनुहुन्छ सञ्चालक यो क्याफे सञ्चालक उहाँहरूले मन जितेको छ सबैको यहाँको युवाहरूको युवा बुढो पाका के केटाकेटी अहिले आउने प्रायः जसो मान्छेहरू यहाँको फेमस हो यो एउटा अहिले हाई पोइन्टमा यसो रमणीय यहाँबाट देखिने दृश्यहरू होइन एकदम फेमस हो त्यही भएर हामीहरू यहाँ डेली खाजा खान आउँछौँ होइन यसलाई सुधार गर्दै जानुहोस् बढाउँदै जानुहोस् होइन यहाँको स्टाफहरू राम्रो हुनेछ अब यो होटल हाम्रो बर्मदास नगरपालिका एक होमा है नम्बर वान हो एकदम राम्रो छ हाई पेन्टमा छ एकदम सबैको हरेक सुविधा छ यहाँ हाम्रो लागि हामी लगायत हामी जस्तो युवाहरूको सबैको लागि एकदम नम्बर वान छ यो हामीलाई योभन्दा अझै राम्रो होस् यो होटल यो चाहिँ हाई क्वालिटी होस् अझै अझै सुविधा होस् योभन्दा पनि होइन अब अहिले यतिको छ योभन्दा पनि अझै राम्रो होस् हाम्रो सबैको लागि यहाँ पाउने परिकार एकदम राम्रो छ त्योभन्दा पनि अझै राम्रो परिकार बनाइदियोस् हाम्रो लागि त्यही प्लस माइनस प्लस अब जति पनि तपाईँहरू युट्युब हेर्नुहुन्छ युट्युबबाट पनि हजुरहरू सबसर्च गरेर हेर्नुहोस् यो होटलको बारेमा होटल एकदम भेराइटी छ हरेक कुरोमा सुविधामा सुविधा छ हजुरहरूलाई केही कमी हुँदैन आएपछि हरेक कुरोको सुविधा छ युट्युबबाट हजुरहरू हेर्नु सक्नुहुन्छ राम्ररी आरामले घरै बसी बसी त्यस एकदम सुविधा छ वाइफाईमा वाइफाई हरेक कुराको सुविधा छ यही छ यसो सबभन्दा राम्रो कुरा एकदम अझै योभन्दा अझै राम्रो होस् हामी यही चाहन्छ हामी युवाहरूको लागि यहाँको क्वालिटी एकदम राम्रो छ है केही कमेन्ट छैन है धेरै राम्रो छ होइन होइन भाइहरूको मेन कुरो पोलाइट छ होइन पोलाइट हुने कारणले गर्दाखेरि कस्टमरहरू धेरै आउँछ होइन मेन कुरो अलिकति एटिट्युड व्यवहारहरू राम्रो छ होइन त्यो भएको कारणले गर्दाखेरि यसको फ्युचर धेरै राम्रो बढेछ होइन धेरै राम्रो छ फर्स्ट अफ अल है हामीले अब चिन्जानको मान्छेहरू साथीभाइहरू हामीले पनि अब बिस्तारै ल्याउँछौँ अनि त्यसपछि गएर प्लस अब के भन्नु होइन हामीले सक्ने हेल्पहरू हामीले हाम्रो लिङ्कमा भएको केटाहरू होइन साथीभाइहरू हामी बिस्तारै ल्याउँछौँ यहाँ होइन युवा केटाहरू यङ जेनेरेसन अनि त्यसपछि गएर अब बाहिर भाइहरूले चाहिँ अब बाहिर अब बुक गरेर आएको भएकोले गर्दाखेरि होइन क्वालिटीमा केही कमेन्ट छैन होइन त्यही नै एकदम राम्रो हो अब सबैसँग सधैँ पैसा हुँदैन होइन यहाँको सञ्चालक तर हामीसँग उहाँको टाइममा चाहिँ हामी आउँछौँ होइन रमाइलो लाग्छ यहाँनिर अलि फिस छ होइन राम्रो छ जहाँनिर सञ्चालकको अरू स्टाफहरूको एकदम बोलीको चाहिँ एकदमै पोलाइट छ त्यो कारणले गर्दाखेरि यहाँनिर हामी आउँदाखेरि अलिकति कम्फर्ट फिल हुन्छ कि हजुरको नाम भन्नु नि अनि यहाँको सर्भिसहरू के कस्तो छ अब आउने नयाँ पिँढीहरूको लागि कस्तो के सल्लाह सुझाव के छ तपाईँको एकदम राम्रो सुविधाहरू तपाईँ यङ्स्टरहरू जति पनि आएको छ अब युवाहरूको लागि चाहिँ एकदम सुइटेबल छ यो ठाउँ वातावरण पनि एकदम राम्रो छ हावा पनि हाम्रो एकदम खुला ठाउँ भएको कारणले हावा पनि यहाँ त्यस्तो दुःख परेको जस्तो अनकम्फर्टेबल चाहिँ फिल हुँदैन यहाँ वातावरण एकदम मजाको छ यहाँको सर्भिसहरू चाहिँ के गर्छ मतलब अर्डर गरेको टाइम अनुसार सर्भिस कस्तो
सर्भिस पनि एकदम राम्रो हजुरको अन्तभन्दा चाहिँ मैले हेरेँ भने साँच्चै एकदम राम्रो सर्भिस छ। अनि तपाईँलाई अब आउने नयाँ पिँढीलाई जस्तो साथीभाइको लागि चाहिँ के भन्न चाहनुहुन्छ? एकचोटि आउनु पर्ने ठाउँ बस्नु पर्ने ठाउँ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई? सल्लाह सुनाइ नहिचिसाइकन यहाँ आउँदा हुन्छ, मतलब एकदम राम्रो सुविधा छ यहाँ है, सर्भिस पनि एकदम राम्रो छ, हजुरको वातावरण पनि एकदम राम्रो छ यहाँ। तपाईँको भन्नुहुन्छ एकचोटि यहाँ आएर एकचोटि चाहिँ हजुरले आउनै पर्ने खालको चाहिँ वातावरण छ है। हजुरको नाम? हजुर यहीँको बासिन्दा हो यहाँ, के खोला ओपन भयो भने यहीँ आउनुहुन्छ तपाईँ? यहाँ त सब सर्भिस सब एकदम बेटर छ, एक्स्ट्रा टाइपको आइटमहरू पनि एकदम राम्रो छ, मिठो पनि छ नि त। तपाईँहरूको साथीभाइलाई अग्रम अग्रम आफ्नो इष्ट मित्रमा लगेर रिलेटिभको नामहरू के छ तपाईँको एकचोटि पाल्नु? त्यही त होइन, लामो कुराकानी हुँदा पनि जस यहाँको मात्रै पैसा चाहिँ सबै। नमस्कार दादा, हजुरको परिचय भनिदिनु न। मेरो यो प्रसाद तिमल सिंह, अब अहिले यहाँ हामी यसको लागि चाहिँ इम्प्यारल भन्ने चाहिँ म कम्पनी हजुरहरूको कम्पनी हजुर यसको प्रमोसनको लागि हिँडिरहनु भएको है। अनि यो क्याफेमा चाहिँ के कस्तो छ हजुरको, कतिको सेल हुन्छ यो? यो त यहाँ राम्रो छ, यहाँ वन्डरफुल क्याफे भन्दा चाहिँ सबभन्दा सुरुमा यो ओपनिङ हुने बित्तिकै कम्पनी यहाँ पस्नुमा यो भेराइटीदेखि लिएर सब कुरो कुराहरू पनि धेरै राम्रो अनि त्यसपछि आज हामीले यो प्रमोसन गर्न पाएको छौँ, यसमा अझ हामी प्रभावित भएको छौँ। जस्तो यहाँ आउने अरू उहाँको कन्ज्युमरहरूले पनि राम्रो रुचाएर खाइदिनु भएको छ र उहाँको हेल्प पनि छ, धेरै राम्रो छ अहिलेको लागि। यहाँको आइटमहरू खानाहरू चाहिँ हजुर बसिरहनु भएको छ खाइरहनु के कस्तो? एकदम एकदम हामी खाजा खानको लागि प्रायः आयौँ भने मोमोदेखि लिएर यहाँ चिकनहरू जे बन्छ त्यो एकदम राम्रो छ, एकदम हजुर त्यहाँको सर्भिसहरू पनि एकदम राम्रो छ होइन। तपाईँले अब आउने नयाँ पिँढीहरूको लागि चाहिँ के भन्नुहुन्छ यो क्याफेको बारेमा? क्याफे यस्तो छ, अहिलेको यहाँ जति पनि हामी म आउँदाखेरि देख्छु प्रायः यङ जेनेरेसनका नयाँ हाम्रा साथीहरू प्रायः भाइ बहिनीहरू प्रायः खाजा खानको लागि यहाँ आएको छु। यो त बेलुकाको टाइम भयो अनि हामीले यो प्रायोजन पनि गरेका छौँ यहाँ भएको भएर मात्रै, मतलब प्रायः खाजा खानको लागि चाहिँ यङ जेनेरेसनका लागि अहिले त क्याफे त सही ठाउँ छ, सही ठाउँ नै किनभने बस्नलाई राम्रो छ, झट्ट सफा सुन्छ, अहिले बुझ्ने भने केही थियो बरु मान्छेलाई दुई पैसा महँगो भयो भने केही फरक पर्दैन, तर सुलभ चाहियो छिटो चाहियो भनेपछि सबै कुरो एवान छ। अलिकति यो रक्सीको बारेमा चाहिँ मलाई एकदम सोध्नु मन लाग्यो, जिज्ञासा लाग्यो होइन किन हजुरको भएको कारणले, यसमा चाहिँ के कस्तो छ? मतलब अब नयाँ जेनेरेसनले खाँदा चाहिँ के क्वालिटी के छ यसमा अरूभन्दा एक्स्ट्रा? यसमा यस्तो छ, यो भनेको इम्प्यारर भनेको त अब यसको अर्थ त थाहा नै पाउनु हामीले चाहिने नै छ। त्योभन्दा पनि अरू के छ भन्दा यसमा चाहिँ जस्तो यो लेभलका धेरै रक्सीहरू छन् बजारमा, त्यो भइकन पनि यसमा चाहिँ के छ भन्नुहुन्छ भने हामीलाई पाउनुपर्ने जुन रक्सी किन खान्छन् मान्छेले अलिकति इन्जोय होस् त्यसको लागि चाहिँ के छ भने जस्तो अरू रक्सीहरू पिउँदाखेरि म नाम नलिकन भन्नुपर्छ, अरू रक्सीहरू पिउँदा यहाँ गलादेखि शब्द चिर्दै जान्छ तर यसमा त्यो क्याप्सिट त्यस्तो केही पनि छैन। अनि अर्को कुरो के छ भने तपाईँले यो खाइसकेपछि एकपल्ट तपाईँलाई अनि त्यसपछि अर्को कुरो के छ भने अहिले नयाँ जेनेरेसनको लागि सिक्नको लागि पनि राम्रो भइरहेको छ, हामीले धेरै ठाउँहरूमा देख्यौँ खाँदा पनि एकदम नर्मल छैन, हामीले यसमा रेट चाहिँ कस्तो छ भने यो फुल किन्दाखेरि बाहिर हामीले आउँदामा किन्दाखेरि रिटेल सपहरूमा किन्दा 700 रुपियाँ छ, अब यो ठाउँअनुसार जस्तो यो क्याफेमा बसेर खायौँ भने सायद यो 850-900 रुपियाँ पर्छ, किनभने प्राइस पनि अरू नर्मलै छ, धेरै नर्मल छ, कसैले पत्याउँदै पत्याउँदैन कि तपाईँले यो 700-800 रुपियाँमा पाउनुहुन्छ, त्यति राम्रो छ। र यो खाना सिक्नको लागि पनि सजिलो भएको छ कि सोप छ, चट्ट खाँदाखेरि पनि तपाईँलाई खाँदा पनि मिठो ह्याङ अग्रमा त्यस्तो केही पनि छैन, स्मेल पनि तपाईँ नर्मल्ली तपाईँले खाने जति खानुहुन्छ त्यति खाएर तपाईँ जानुभयो, कसैसँग सामने बसेर कुरा गर्नुभयो भने पनि त्यो रियाक्सन आउँदैन, स्मेल तपाईँले रक्सी खाएर आइस भनेर भन्न सक्दैन। थ्याङ्क यू थ्याङ्क यू दाजुको लागि खुलाइदिनु भयो। नमस्कार, यहाँलाई पनि हजुरको नाम भन्नु, ए हजुर
हजुरको बसाइ यतै हो कि मार्केटिङमै उहाँ जस्तै हो कि के हो तपाईँको डिलरबाट हजुर आज यहाँ कार्यक्रम भएको हिसाबले कार्यक्रम भएको पहिला पनि कहिले काहीँ यहाँ आइरहनु हुन्छ यहाँको आइटमहरू खाइरहने प्राय गरिरहनु हुन्छ यहाँ त फर्स्ट टाइम साथीभाइहरू आएपछि आउनुहुन्छ यहाँ प्राय पसिरहेको अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ यहाँको भ्यारिटीहरू सर्भिस अग्रम बनाउनु हुन्छ नि त एउटा क्याबिनेट दिनुपर्ने एउटा कस्टमरलाई फेसिलिटी दिनुभयो भने के लाग्छ तपाईँलाई अब अब तपाईँहरूको अब आउने साथीभाइको लागि एकदम राम्रो छ गुणस्तरीय छ सर्भिसको राम्रो छ एकचोटि आइदिनु होला भने सल्लाह सुझाव दिनु चाहनु ल एकदम अरू साथीभाइ दाजुहरूले पनि त्यस्तै गर्छु म साथी आयो भने आउँछु किनकि टक्क बस्ने मान्छे मन पराउँछ अनि थ्याङ्क यू त्यसको लागि अब लामो कुरा जति गर्ने यही हो है नमस्कार हजुरको नाम भनिदिनु न मेरो नाम कपिल भिसाल हजुर घर यहीँ बर्दिवासी हो बर्दिवासी अनि यो क्याफेको नाम के हो भनिदिनु त वन्डरफुल क्याफे अनि के कस्तो छ यहाँको आइटमहरू खानाहरू के कस्तो के भन्नुहुन्छ तपाईँ यहाँको खानाहरू राम्रै छ अरू होटेलहरूभन्दा राम्रै छ एकदम दामी छ है सर्भिसहरू अरू होटेल अरू क्याफेहरूको सर्भिस एकदम राम्रो छ होइन त्यो सर्भिसहरू पनि एकदम सबै कुरो एवान छ होइन तपाईँको साथीभाइ इष्टमित्रलाई चाहिँ के भन्न चाहनुहुन्छ एकचोटि यहाँ आएर खानै पर्ने ठाउँ हो कि के छ तपाईँको सर्भिस मेरो साथीभाइ इष्टमित्रहरूलाई के भन्न चाहन्छु हजुर जुन चाहिँ यो बर्दिवासमा होटेल क्याफेहरू पनि त्यो भन्दा नम्बर एक एक्स्ट्रा छ यो होइन एक्स्ट्रा छ युनिकै छ अरू साथीभाइहरूलाई पनि के भन्छ यहाँ आएर एकचोटि खाइदिनुहोस् त्यहाँदेखि भनिबस्नु पर्दैन उहाँहरू भोलिदेखि नि हस् त थ्याङ्क यू हजुरको नाम भनिदिनु न सन्जीव राई हजुरको घर पनि आएँ है के छ तपाईँको सजेसन यो होटेलको बारेमा के छ खानासाना सर्भिसिङ अग्रम अग्रम आइटमहरू कतिको मनपर्छ के छ तपाईँको भनाइ चाहिँ अनि आफ्नो साथीभाइ इष्टमित्रलाई के भन्न चाहनुहुन्छ एकचोटि चाहिँ जानै पर्ने ठाउँ एकचोटि आएर गइदिनु होला भन्न चाहनुहुन्छ होइन हजुर थ्याङ्क यू हजुरको नाम भनिदिनु न मेरो नाम हिमाली हजुर घर पनि यहीँ हो हजुर यहाँ कन्टिन्यू आइरहनु हुन्छ म प्रायः आइरहन्छु अरू मतलब कहिलेकाहीँ फ्री टाइम हुँदा प्रायः आउने ठाउँ यही हो अनि के छ तपाईँको यहाँ के कस्तो लाग्छ तपाईँलाई सर्भिसिङदेखि लिएर खाना आइटमदेखि लिएर के छ यहाँको वातावरण के भन्नु चाहनुहुन्छ तपाईँले सेवा सुविधा एकदम राम्रो छ हजुर लोकेसन कस्तो लाग्छ तपाईँलाई बस्नु भन्न राम्रो छ हजुर हजुर सर्भिसिङहरू कतिको मतलब तपाईँले अर्डर गरेको टाइममा टाइममै आउँछ कि के छ एकदम राम्रो छ है त्यसो भए साथीभाइहरूलाई एकचोटि जानै पर्छ भन्ने चाहिँ सल्लाह सुझाव दिनु चाहनुहुन्छ होइन हजुर एकचोटि यो होटेलमा आउनुहोस् खानुहोस् एकदम राम्रो छ यो होटेल एकदम यहाँको अब दाईहरू पनि होटेलको दाईहरू मिल्ने हजुर मतलब एकचोटि जानै पर्ने ठाउँ हो यो आउनै पर्ने ठाउँ आएर खाएर हेर्नुहोस् आफै भुल्नु हजुर ल थ्याङ्क यू त्यसको लागि सर्भिसिङहरू के कस्तो छ मतलब भनेको टाइममा सबै हुन्छ होइन
नयाँ पिँढीहरू जस्तै अब तपाईँको साथीभाइ आफन्त इष्टमित्रहरूको लागि चाहिँ अब आउने नयाँ जेनेरेसनको लागि चाहिँ के भन्नुहुन्छ यहाँ आउनुपर्ने ठाउँ हो जस्तो लाग्छ कि तपाईँको के छ त्यो चाहिँ मलाई के लाग्छ भने यो त ठिकै अब होटल लाइन त्यस्तै हो हजुर हजुर ठिकै छ म चाहिँ के भन्छु भने आउँदाखेरि राम्रै अरू क्याफे र यो क्याफे त तपाईँले देख्नुभयो डिफ्रेन्ट हुन्छ नि जस्तै एक्स्ट्रा टाइप चाहिँ के छ यहाँ जानै पर्ने मतलब विशेषता चाहिँ के छ यहाँको अरू क्याफे र यो क्याफेमा त्यस्तो फरक चाहिँ मतलब यहाँको हर क्वालिटीहरू खाना आइटमदेखि सबै एवान राम्रो हुन्छ नि होइन जस्तै अब तपाईँको साथीभाइहरूलाई जानु पऱ्यो भने चाहिँ के सजेसन दिन चाहनुहुन्छ त्यहाँनिर राम्रो पाइन्छ खास राम्रो पाइन्छ यहाँको लोकेसनहरू मतलब बस्ने वातावरणहरू वातावरण अब सबै ठिकै छ त्यहाँनिर जाउँ त्यस वातावरण एकदम तपाईँहरूले चाहे अनुसारको दुई चार पैसा ज्यादा भए अनुसारकै राम्रो छ मतलब तपाईँको भने अब साथीभाइले एकचोटि जानै पर्ने ठाउँ हो यो जानै पर्ने त्यहाँनिर हस् त धन्यवाद हजुरको घर पनि यतै हो तपाईँ यहाँ फर्स्ट टाइम आएको होइन म पहिले पनि धेरैचोटि आएको छु अनि यहाँको हजुरलाई के लाग्छ यहाँको डेकोरेसनदेखि लिएर अग्रम बग्न यहाँको क्याफेको सिस्टम के लाग्छ सबै राम्रो लाग्छ सबै राम्रो छ डेकोरेसन पनि राम्रै छ यहाँको सर्भिसहरू पनि अब भाइले राम्रै गर्नुहुन्छ तपाईँलाई अरू क्याफे भन्दा यो क्याफेमा चाहिँ के लाग्छ एक्स्ट्रा क्या मतलब अन्त नभएको यहाँ मात्रै भएको चाहिँ के लाग्छ तपाईँलाई एक्स्ट्रा सबै ठाउँमा सेम हो तर क्वालिटीहरू फरक हुन्छ है यहाँको आइटमहरूको आइटमहरू त्यो फरक छ यहाँ होइन राम्रो त्यही हो सुविधा सम्पन्न भएको यहाँको लोकेसन हराभरा बस्ने ठाउँहरू हुन्छ नि जस्तै एउटा क्याफेमा हुनुपर्ने गुण चाहिँ छ यहाँ जस्तो लाग्छ कि एकदम सुधार्नु पर्ने कामहरू के अरू यस्तो भइदिएको हुन्छ भने चाहिँ के छ तपाईँलाई मतलब सुधार्नु पर्ने कामहरू त खासै केही छैन होइन हजुर हजुर त्यही हो एकदमै यहाँको अब वातावरण सबै देखिने यताउता होइन यहाँ बसेर जस्तै अब नयाँ साथीभाइहरूलाई चाहिँ के छ तपाईँको नयाँ साथीभाइहरूलाई यही भन्न चाहन्छु एकचोटि जानुहोस् तपाईँहरू पनि होइन उहाँहरूलाई कस्तो लाग्छ मलाई राम्रो लाग्यो ल उहाँहरूलाई पनि अवश्य पनि राम्रो लाग्नु सक्छ जानु वन्डरफुल क्याफे नामै काफी छ होइन मतलब तपाईँले यहाँ आएर यत्रो बस्नुहुन्छ यत्रो खानुहुन्छ होइन दुई चार पैसा ज्यादा गए पनि तपाईँले त्यस्तो चित्त दुखाइ छैन मतलब यो भएन ऊ भएन ढुक्कसँग आउँदा हुन्छ ढुक्कसँग आउँदा हुन्छ तपाईँहरू साथीहरूलाई भन्न चाहन्छु यहाँ सबै राम्रो डेकोरेसनहरू हर चिजमा डेकोरेसनदेखि आइटम सर्भिसिङ मतलब जुन एउटा क्याफेमा हुनुपर्ने सबै कुरो यहाँ पाउँछ सबै कुरो पाउँछ हजुर नमस्कार हजुरको नाम भनिदिनु न अनि यहाँको खानाको आइटमदेखि लिएर सर्भिसिङ अग्रम गर्नु तपाईँलाई के कस्तो लाग्छ एउटा क्याफेमा हुनुपर्ने गुडहरू सबै कुरो पाउनुहुन्छ कि के लाग्छ क्याफे गुड हुनु पाउनु भन्ने कुरो सर्भिसिङ प्रथम हामी सबै लगौँ यहाँ यो खोल्नुमा तपाईँ हामी बसेको हो होइन जब हामी यहाँ आएर थाहा पायौँ लगभग सर्भिस सबै ठिकै नै छ उहाँले बेनिफिट सर्भ गर्नुभएको छ होइन तर पनि कस्तो कुरो के भने चाहिँ अब उहाँहरूले सर्भिस सर्भ गरेको थियो अब उहाँ चल्नु टाइम लाग्छ धेर भएको पनि छैन थोरै टाइम भएको छ तर थोरै टाइममा उहाँले धेरै अलिकति अब चिनाजानाको साथीभाइ पनि लिङ्क गरेर उहाँले राम्रो गरिदिनु भएको हजुरले हजुरको नजरमा यहाँ सुधार्नुपर्ने चाहिँ कुरोहरू केही देख्नुहुन्छ सुधार्नुपर्ने कुरो भन्दाखेरि उहाँले अब जस्तै अब हरेक कुरोमा भर्खर नयाँ नयाँ भएर होला होइन अब हरेक ब्ल्याक सबै अब कोही के खाना होला नभए रेड लेबल नहोला ब्ल्याक लेबल नहोला अनि उहाँले अब एउटा ब्रान्डमा तोकेर पनि हुँदैन सबै कुरोमा तोकेर हिँड्नु पऱ्यो खाना सबै चिज अलिअलि राख्नु पऱ्यो भोलि मान्छे आउँदा फर्केर नजाओस् भन्ने कुरो हो एउटा कस्टमर कोही अब पसलमा आएपछि फर्केर नजाओस् तपाईँको एकदम बेस्ट ब्रान्ड मतलब तपाईँको चुजमा चाहिँ अहिलेसम्म तपाईँ ड्रिङ्क गरे अनुसार कुन छ अब ड्रिङ्क गरे अनुसार पहिला त पैसा हुँदा बियर मन पर्थ्यो अब भित्र बियर गोल्डमा तपाईँको इन्फ्रियल चाहिँ के कस्तो लाग्छ तपाईँले कति राम्रो छ तपाईँ पछाडि आयो हजुर हजुर लगभग मलाई थाहा पाउँछ गोल्डमा पछाडि आएको यो हजुर
यसलाई अहिले टेस्ट गर्नलाई टाइम लाग्छ मान्छेले गर्दाखेरि लगभग गोल्डन वर्कले अब पहिला 100% कमाउँथ्यो भनेपछि यसले पनि लगभग 40% मार्केट खाइसकेछ किनकि यो गोल्डन वर्क र यो इम्पोर्टर बराबर जस्तो लागिरहेको छ तपाईँ व्यक्तिगत होइन सुधार गर्ने केही छैन सबै ठिकै छ होइन अलिक फरक कस्तो भने चाहिँ अब हुन्छ नि एउटा तरिका अब जस्तै इम्पोरियर भन्ने आयो पहिला खोल्न भने चल्यो चलाउन टाइम लाग्छ कि मार्केट हुन चला हरेक कुरो टाइम लाग्छ यो ब्रान्ड राम्रो छ तपाईँ राम्रो छ उहाँ जस्तो गोल्डनमा खानलाई यो पनि ठिकै हो होइन यो पनि धेरै राम्रै हो तर पनि अलिकति मान्छेले के भन्छ पहिला यो खाएर चाहिँ सस्तो ब्रान्डको प्राइसमा फरक पर्छ त्यो कारणले गर्दा अलिकति पछि परेको हुन्छ तर दुइटामा एउटा उयो एउटा खाइसकेपछि मान्छे फोटो खान खोज्दैनन् त्यो कारणले गर्दाखेरि यो त्यस्तो भएको तपाईँको भनेअनुसार यो राम्रो चिज हो राम्रै हो तपाईँ आफ्नो साथीभाइ इष्टमित्रहरूको लागि चाहिँ के राय सुझाव छ यो क्याफेको बारेमा एकचोटि जानै पर्ने ठाउँ हो एकचोटि जानु सेवा गर्ने मौका दिनु भनेर चाहनुहुन्छ कि के भन्न अब त्यही अब जस्तै मान्छे आइसके पछाडि होइन एभाइलेबल चिज जस्तै अब पहिलोचोटि खाने आउनेलाई चाहिँ कस्तो हुन्छ भने अब जस्तै अब पहिलोचोटि तपाईँ खाना आउनुभयो होइन उहाँलाई चाहिँ के सोच गर्नु भने त्योभन्दा राम्रो यो भनेर एउटा आफ्नो एडभाइस दिनु सक्नु पऱ्यो क्या एउटा यहाँ अब हुने स्टाफहरूलाई चाहिँ उहाँले चाहिँ आफ्नो यो ब्रान्ड चाहिँ कन्भिन्स गर्न सक्नु पऱ्यो क्या त्यो कन्भिन्स गोल्डनमा त यो राम्रो एकचोटि टेस्ट गरेर हेर्नुहोस् यदि गलत भयो भने यहाँ म एउटा कन्फिडेन्स तरिकाले भन्न सक्नु पऱ्यो यदि उहाँले यो टेस्ट गर्न सक्नु भने अक्सिजन जुन पनि खाएर लागि नै हाल्छ खानुमा फरक पर्छ होइन यो एक्चुली खाइसकेपछि एउटा ए मैले आज इम्पोर्टर खाइसकेछु अबको दिनमा अर्को यो खाँदिनँ त्यो कुरो हुन्छ नि त्यो त अब तपाईँको नयाँ जेनेरेसन मलाई साथीभाइ इष्टमित्रलाई चाहिँ एकचोटि जानै पर्ने ठाउँ भनेर चाहिँ सजेसन दिन चाहनुहुन्छ जानै पर्ने छ भने सजेसन किन्नु कारणले हाम्रो यो लोकल हाम्रो साथीभाइले खोलेको हो हाम्रो आफ्नै साथीभाइ गाउँको साथीभाइ हो मेन मेरो गाउँभन्दा मेरो दाईको हो मेरो दाई हो उसको गाउँको साथीभाइ हो होइन अजय दाईको साथीभाइ भएर हामी आएर खान्छौँ एउटा ओपन चेस छ एउटा सटन अलिकति थोरैमा अब होइन राम्रो गरेको भएर जस्तै अब एउटा भनौँ न एउटा धेरै स्ट्यान्डर्ड तरिकाले अरू ठाउँ स्ट्यान्डर्डमा खानुभन्दा पनि एउटा सिम्पलमा राम्रो राम्रो खाना पाएको छ त्यो ठाउँमा हो स्ट्यान्डर्ड रिमेन्डर गरेर त्यो त यो शोभा अरूमा पनि हुन्छ नि स्ट्यान्डर्डमा पनि यो शोभा हुन्छ तर सिम्पलमा यो शोभा हुन्छ यो शोभा बसेर खाने नि त त्यो भन्ने कुरो हो लामो भन्दा छोटो